फाइन पड़ा रहा है उसका बाद भी त्यसमा चाहिँ 10 सर्टमा हान्छु 10 सर्ट उले हान्छ अवश्य नि हेलो एभ्रीवन अस्सलाम वालेकुम सस्टिकल नमस्ते एन्ड वेलकम टु माय न्यू ब्लग गाइस एन्ड इट्स माय न्यू ब्लग हैन अगेन हैन अनि अहिले चाहिँ म भर्खरै उठे जस्ट वेक अप हैन अनि किनभने लाइक आज ट्युजडे आज हाम्रो मेरो क्लास अफ थियो अनि त्यही भएर चाहिँ अलिक सुते अहिले कति 3-4 बजेर होला अनि अलिक ढिलो उठेँ आज चाहिँ म किनभने अरू बेला पुरै हिजोको वर्कआउटले अलिक जिउहरू दुखिरहेको थियो अनि आज म अलिक ब्याडमिन्टन खेलेर आउँछु नि त ब्याडमिन्टन खेल्न अलिक रुचाइरहेको छु अनि पहिला अब नेपाल हुँदाखेरि डेन्जर खेलिन्थ्यो अनि त ब्याडमिन्टन अनि यहाँ पनि अब हुन्छ नि खेलिरहेको छु अनि आजकल चाहिँ हिजोदेखि अस्तिदेखि यहाँको मौसम चाहिँ एकदमै डेन्जर भएको छ चिसो वाइल्ड चिसो बढिरहेछ लाइक स्नो पनि झरिरहेछ पुरै स्नो त छिनछिनमै झरिरहेछ अहिले यहाँ यो इन्भर कार्यालयमा पनि एकछिनमै घाम उक्दिने घाम आइदिने एकछिनमै हावा हुई चल्ने एकछिनमै पुरै स्नो झर्ने वाइल्ड चलिरहेछ अनि अब चाहिँ तपाईँहरूलाई यहाँ न्युजिल्यान्डमा ब्याडमिन्टन खेल्न कसरी खेल्ने कहाँ खेल्ने के कस्तो भनेर म धेरै दिन गइरहेको छु लाइक म अब कसरी खेल्छु म मेरो डेली रुटिनमा अब कसरी म ब्याडमिन्टन खेल्न जान्छु भनेर देखाइन्छु तपाईँहरूलाई फर डे भएर सी अप ओभर देयर फ्रेसेस भयो डेन्जर बिङ ड्याम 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 ब्रस हान्यो है ड्याम ड्याम फ्रेसेस भयो होइन हल्का रमाइलो अनि म खास चाहिँ मैले खाइसकेँ नुडल्स बनाएँ खाएँ अब टाइम पनि इट्स अलमोस्ट वान टू 5:30 त्यही भएर 5:30 गेम छ मेरो चाहिँ डेली रुटिन यही हो कि त जिम गइन्छ जिम गइएन भने ब्याडमिन्टन हुन्छ कि त ब्याडमिन्टन कि त जिम एनर्जीको किनभने मलाई यसरी अलिकति फिजिकल मलाई चाहिरहेको हुन्छ क्या मतलब मलाई एक दिन मैले ट्रेनिङ गरिनँ केही अलिकति पसिना निकालिन गरिनँ भने मेरो बडी कस्तो हुन थाल्छ क्या मेरो बानी परेछ नि त एउटा टाइप अफ ट्रेनिङको मलाई त्यो कुनै न कुनै गरेर राख्नुपर्छ क्या न मेरो बडी कस्तो हुन्छ त्यही भएर म चाहिँ म चाहिँ रेडी भइसकेँ अब चाहिँ निस्किने हो ज्याकेट कारमै थियो लाए अब जाने के माई लर्ड हामी आइपुग्यौँ कार कार पार्क गर्नु यो चाहिँ हाम्रो स्टेडियम आयो स्टेडियम हो यो सबै गेम हुन्छ यहाँ रनिङ साइक्लिङ फुटबल एभ्री गेम चाहिँ ब्याडमिन्टन कोर्ट हो यता के भयो छैन कोही पनि फोन गराउनु पर्छ यहाँ फेरि हामीलाई पासपोर्ट थाहा छैन क्या गाह्रो छ हामीलाई आजको वेदर चिसो यसो दामी मिठो हावा पानी रोकेन पानी परेको छैन अहिले चाहिँ अघि पानी परेर खाना खाँदै साथीहरूलाई लिन जानुपर्ने भयो क्लास गएर लिएर आएँ अब फेरि त्यही भएर मैले मजाले खाजा पनि खानु भ्याएको छैन मजाले खाएन खाना त खाएँ तर मजाले खाएँ त्यही हो एकजना आयो धन्न थ्याङ्क यू हाम्रो
sort of this is a it's a badminton badminton huncha tak uthaune अनि हाम्रो यहाँको कोड बुक हुन्छ अब हाम्रो कति नम्बरको कोड बुक छ त्यो थाहा छैन मलाई भेट्दा होला जस्तै अब यहाँ बुक हुन्छ क्या ठ्याक्कै 500 to 600 हुन्छ ठ्याक्कै लाइट बल्छ होइन ठ्याक्कै अब 600 ठ्याक्कै बन्द भयो एउटा कि क्या अनि ठ्याक्कै अब टाइम सक्यो भने ठ्याक्कै बन्द भइदिन्छ क्या टाइम हो भनेर बुझ्छ हामीले मजा जाडो जाडो भएर त्यही भएर म त फुल्ली टाइम मिल्दैसमा होइन फोटो फोटोमा होइन अलिकति लाज पनि लाग्छ क्या त्यही भएर फुल्ने आउँछु मैले पछि आउँला फोटोमा खासै त्यतिजना आएको रहेछ हाम्रो एसआइटीबाट हामी फ्यु के अरे म जगत अनि हाम्रो सुनात्री छौँ आज खोइ पानी परेर हो कि के भएर आई डोन्ट नो अबाउट द्याट तर आज हामी फ्यु मात्र छौँ ठिकै छ केही छैन आफ्नै के आफ्नैको त बस पसिना निकाल्नु आयो होइन मलाई अब नेपाल हुँदाखेरि चाहिँ लाइक मलाई टेन्सन डिप्रेसन होइन के हुँदाखेरि अलिकति स्याड हुँदाखेरि म टक्क बाइक जान्थेँ बाइकमा उहाँबाट र उहीँ उड्दाखेरि र एभ्रिथिङ जस्ट सफ सफ थियो एकदम फ्रेस फिल हुन्थ्यो अनि यहाँ न्युजिल्यान्ड आएर चाहिँ बाइक त छैन अब तर केही छैन बिस्तारै लिन्छु आई एम जस्ट फिङ अब द्याट होइन बिस्तारै लिने सोचिरहेको छु एउटा सुपर बाइक लिन्छु लिएपछि यहाँ चाहिँ अहिले यहाँ चाहिँ अब थेरापीको लागि चाहिँ मेरो यो स्पोर्ट्स हो भने एउटा कि त मलाई त्यस्तो भयो भने एन्जाइटी टेन्सन अलिकति स्याडनेस अलिक उयो भयो भने चाहिँ म टक्क कि त जिम जान्छु कि त यहाँ ब्याडमिन्टन आउँछु बास आफ्नै क्या आफ्नैको दस पसिना निकाल्ला होइन नाउ अब चाहिँ मर जगत भिड्न लागेको एज अ म्याच लेट्स सी अब के हुन्छ होइन किनभने वी बोथ आर अ बेस्ट कम्पिटिटर होइन दुवैजना खत्रेछौँ मलाई त आफूलाई खतरा नभन्नु मलाई अब गेम हेरौँ न तपाईँलाई म ध्यान छ अगाडि लेट्स सी अब कम्पिटिसन हेरौँ न त होइन छुन लेट्स सी आई थिङ्क वी गन ह्याभ फन अब उनीहरूले वा भन्दैछ वा भनेपछि मर जगत भिड्छु वान भन्छ सर बहुत सारे बेस्ट कॉम्पिटिटर लेट्स
नेक्स्ट राउन्ड त्यसमा चाहिँ 10 सटमा हान्छु, 10 सट उसले हान्छ। अवश्य हेर्नु क्या अपने को तो बस पसिना निकाल्ने कैसे बोले त एसे हल्का रमाइलो जानमा चाहिँ अलिकति पसिना चाहिँ निकाल्ने पनि हुन्छ क्या टु बी हेल्दी एन्ड फिट। आज स्वाटै निस्केँ उता चाहिँ म चाहिँ हामी आज चाहिँ दामी खेल्यो, डेन्जर खेल्यो, दुई आज कति दुई अढाई घन्टा जति हान्यो। मलाई चाहिँ चिसो भयो क्या, मेरो यो एङ्गल गएको हल्का, म चाहिँ अब कारमा बस्न लागेको। पानी परेको रहेछ नि त यार, अघि त खेल्दाखेरि टुडुङ टुडुङ बजी त रहेको थियो। अब म एकछिन गाडीमा बस्छु, तपाईँसँग साथीहरू निस्किन्छ। अब कति 12 मिनट जति छ, टाढो 12 मिनट जति म यहाँ रेस्ट गर्दै गर्छु, निस्किन्छ अनि स्वाटै जाने हो। टुडुङ टुडुङ पारेर ए मेरो चाहिँ राखेँ, घर जाऊ भन्दा कति टाढो कति टाढो। अब हिटर चलाएर एकछिन बस्छु गाडीमा, काँटो काँट भयो यिनीहरू, यिनीहरूको पुरै के भन्छ चिजोले, त्यसको अब आजको टिम हो। एकछिन बस्छु अनि एकछिन भेटौँ ल त, चिजो जाडो जाडो भयो, अब हिटर चलाउँछु ठ्याक्कै। अहिले चाहिँ हामी रुम आइसक्यौँ, रुम आइसक्यौँ भन्नाले अपार्टमेन्ट आइसक्यौँ, त्यहाँ माथि अपार्टमेन्ट हो। अब म चाहिँ बसिरहेको छु स्वाटे भएर, म यहाँ जहिले नि आएपछि जहिले एकछिन कारमा लगभग समथिङ 10 to 20 मिनट्स म जहिले बस्छु क्या, फोन सोन चलाउँछु, एकछिन आराम रेस्ट गर्छु क्या म जहिले नि कारमा, अनि त्यसपछि मात्रै माथि जान्छु रुममा। त्यही भएर चाहिँ म बसिरहेको छु, यस्तै हो म जहिले कारमा एकछिन बस्छु रेस्ट गर्छु, यस्तो ढल्काएर फोन सोन चलाउँछु। अब एकछिनमा माथि गएपछि म तपाईँलाई जान्छु ल, एकछिन रेस्ट गर्न दिनुहोस्, म रेस्ट गर्छु किनभने मेरो दुइटैपट्टिको एङ्गल गएको छ। यो एङ्गल जानु भनेको म खुसी छु, म नराम्रो छैन, किनभने अब स्पोर्ट्स पर्सनलाई थाहा हुन्छ, किनभने एङ्गल गयो भने त्यो झन् राम्रो हो। एक दुई दिन चाहिँ पेन हुन्छ, दुख्छ होइन, तर आफ्टर त्यो दुई तिन दिनपछि चाहिँ त्यो बडी एकदम फुल्ली फ्लेक्सिबल हुन्छ क्या। म किनभने निकै भयो नि त, 3-4 वर्ष भयो स्पोर्ट्समा मैले धेरै उयो नखेलेको, अनि त्यसपछि मेरो एङ्गल जानु भनेको राम्रो, किनभने म फेरि एङ्गलको जानु भनेको त्यो मेरो हुन्छ नि त्यो बडी फेरि फ्लेक्सिबल हुन्छ क्या, पहिला जस्तै मेरो फ्लेक्सिबल हुन्छ। त्यही भएर जस्ट आइएम जस्ट ह्याप्पी फर द्याट, ठिक हो राम्रो हो। एक दुई दिन मलाई गाह्रो हुन्छ, दुख्छ, त्यति हो, त्यसपछि चाहिँ म एकदम फ्लेक्सिबल, त्यसपछि त म्याक्स मेरो बडी अभि ट्याम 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 सक्दैन नि फेरि। ल अलिक एकछिनमा भेटौँ, पऱ्यो निस्किनुपर्छ, म फेरि के खायो भने होला, म त कारमा खानेकुरा राखिरहेको छु क्या, भोक लाग्छ म त्यो खा, म त फेरि नराम्रो खाँदिनँ, लाइक हेल्थमा राम्रो, हेल्थमा जे राम्रो हुन्छ त्यही खान्छु, फेरि राम्रो एकदम यार के हुन्छ पानी पराएर फेरि कता बाजेको छु कि आजको रुपी।
मेरो अपार्टमेन्ट यस्तो छेउमा छ, बस म चाहिँ रुम्ला है। म त अब एकछिन वर्कआउट गर्छु, मेरो एङ्गल गएको छ, वर्कआउट गरेँ भने मेरो झर पनि जाम हुन्छ, त्यही भएर मैले अब एकछिन वर्कआउट गर्नुपर्ने हुन्छ। वर्कआउट गरौँ अनि खाना पकाएर खानुपर्ने हुन्छ। त ठिकै छ, आजको मेरो ब्लग हिँड्छ, म हुन्छ गाइज, फेरि अर्को ब्लगमा भेटौँ। लभ यु अल, किप सपोर्टिङ, माया देखेर राखौँ, माया गरिराखौँ, तर त्यस्तो माया छैन, त्यस्तो मायाको लागि चाहिँ म अहिले आइएम नट रेडी। ल, अस्सलाम वालेकुम गाइज, सी यु नेक्स्ट ब्लग। अस्सलाम वालेकुम फेरि पनि, सस्त्याका नमस्ते, सी यु नेक्स्ट ब्लग, लभ यु अल, स्वाडी बरा, आइएम ट्याड।